बाढी पहिरो प्रभावित क्षेत्रमा कतिपय रोगको जोखिम रहेकाले चिकित्सकहरूले सफा पानी पिउन र सकेसम्म पकाएको खाना मात्रै खान सल्लाह दिएका छन्। पानीबाट सर्ने हैजा, पखाला, हेपाटाइटिस र टाइफाइड रोग फैलिने प्रबल सम्भावना रहेकाले आवश्यक औषधि र जनशक्ति तयारी अवस्थामा राख्न निर्देशन दिइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही दिन यताको अविरल वर्षाका कारण तराई तथा मध्य पहाडी क्षेत्रका थुप्रै स्थानमा जनधनको क्षतिसँगै पानीका मुहान प्रदूषित भएकाले सुरुबाटै सफा पानी पिउन ध्यान नदिए महामारी फैलन सक्ने जोखिम छ। महामारीहरूको आउटब्रेक हुन सक्छ। त्यसको चाहिँ विगतका अनुभवहरू, अन्तर्राष्ट्रिय अनुभवहरू यी आदि कुराहरूले हामीलाई के देखाएको छ भने यिनीहरू चाहिँ अब बिस्तारै देखा पर्छन् र सबभन्दा पहिले झाडाबान्ता सुरु हुन्छ। झाडाबान्तामा पनि विभिन्न रोगहरू हुन सक्छन्। अब त्यो धेरै यसो झाडाबान्ता रोगहरूमा कलेरा, हैजा फैलिन सक्छ। त्यस पछाडि टाइफाइड आउन सक्छ। त्यस पछाडि चाहिँ अब लेशमेनियासिस भन्छौँ। महामारी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पकाएको खाना र उमालेको पानी मात्रै खानुपर्ने हुन्छ। पानी उमालेर खान सम्भव नभएका ठाउँमा क्लोरिन झोल हालेर पिउन सकिन्छ। स्वास्थ्य मन्त्रालयले प्रभावित ठाउँका स्वास्थ्य संस्थामा क्लोरिन पठाइसकेको छ। चिसोबाट बच्न सर्वसाधारणमा अनुरोध गरिएको छ। सबभन्दा पहिले झाडाबान्ता हुने पानीको खराबीले हो। पानी प्रदूषित भएको छ, पानी उपलब्ध छैन, भएका इनारहरूमा पानी पसेको छ। अहिलेको अलिकति प्रभावकारी चाहिँ क्लोरिन ट्याब्लेट, क्लोरिन हुनसक्छ। त्यस कारणले क्लोरिन चाहिँ हामीले तल्लोभन्दा तल्लो स्वास्थ्य निकाय र यो खानेपानीको अफिसहरू मार्फत पानी शुद्धिकरणको लागि क्लोरिन चाहिँ उपलब्ध छ। स्वास्थ्य मन्त्रालयले बाढी गएका स्थानमा स्वास्थ्य सेवा प्रभावित हुन नदिन क्षेत्रगत हिसाबले विशेषज्ञ टोली खटाइसकेको छ। स्थानीय स्तरमा रहेका धेरै स्वास्थ्य केन्द्र डुबानमा परेकाले ती स्थानमा औषधिको जोहो जरुरी छ। बाढी गएका ठाउँमा सर्पदंशको समस्या देखिन सक्ने भएकाले एन्टी-स्किन भेनम व्यवस्थापन चुनौती छ। विपदपछिको व्यवस्थापनमा ध्यान दिन सके स्वस्थ रहन सकिन्छ। क्यामेरामा ओमा कार्कीका साथ राधिका जोशी, काठमाडौँ।